हेलो एभ्रीवान, फेरि एउटा क्रेडिट कार्ड सुगाई गर्दैछु तपाईहरुको लागि। एउटा एकदमै राम्रो क्रेडिट कार्ड हो, लाइफ भन्ने क्रेडिट कार्ड। यो चाहिँ भिजा मानि छ, मास्टर कार्ड मानि छ, अनि त्यसपछि जेसिबीमा पनि छ। यदि तपाईँहरूलाई एप्लाई गर्दाखेरि पनि आइरहेको छैन भने चाहिँ एकचोटि जेसिबीबाट एप्लाई गरेर हेर्नु होला। भिजा र मास्टर कार्ड भन्दा जेसिबीमा पाउन अलिकति भए पनि सजिलो हुन्छ। मैले चाहिँ यो स्टेप बाई स्टेप प्रोसेस गरेर देखाएको छु, तपाईँहरूले म सँगसँगै स्टेप बाई स्टेप यसको मोसिकमि गर्न सक्नुहुन्छ। अब भिडियो सुरु गर्नुभन्दा अगाडि मलाई टिकटकमा फलो गर्न र युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भनिसकेपछि चाहिँ भिडियोतिर लागौँ है त। यसमा चाहिँ अहिले क्याम्पेन चलिरहेको छ 10,000 क्यासब्याक भन्ने। अब त्यसलाई छोडेर यो चाहिँ नेङ्काई ही मुर्यो हो, तपाईँको मतलब तपाईँले लिएर राख्नुभयो, युज गर्नुभयो भने पनि पैसा लाग्दैन, युज गर्नु भएन भने पनि पैसा लाग्दैन। अब युज गरेको पैसा त तिर्नु पऱ्यो, जस्ट कार्डको फी लाग्दैन भन्नु खोजेको। कार्डको फी लाग्दैन, नेङ्काई मुर्यो छ होइन। यसमा चाहिँ अरू के छ भन्दाखेरि तपाईँको नेङ्का हिमुर्यो छ, अनि तान्जोबीको दिनमा चाहिँ तपाईँको पोइन्ट सानबाई हुन्छ, यिनी इटिसी कार्ड पनि लिन मिल्छ होइन। अब एकचोटि तपाईँले युज गर्नुभयो भने इटिसी कार्ड पनि फ्री भयो। अब तपाईँले इटिसी कार्ड चाहिँ सुरुको वर्ष चाहिँ फ्री नै छ, दोस्रो वर्ष चाहिँ तपाईँले एकचोटि फ्री युज गर्नुभयो भने तेस्रो वर्ष फ्री, तेस्रो वर्ष युज गर्नुभयो भने चौथो वर्ष फ्री, अगाडिको वर्ष एकचोटि युज अब 1100 एकचोटि युज गरेछ भने चाहिँ अर्को वर्ष चाहिँ इटिसी कार्ड फ्री रहेछ है। त्यसपछि हाम्रो यसको चाहिँ अरू यो चाहिँ क्यासब्याक भयो, पानी बत्ती ग्यासको पैसा तिर्यो भने चाहिँ क्यासब्याक दिन्छ भनेको छ। अब आज म तपाईँहरूलाई यसको मोसिकमी गर्न कसरी गर्ने स्टेप बाई स्टेप देखाउँछु है त। यो चाहिँ गाक्सेले पनि मोसिकमी गर्न मिल्छ, यदि तपाईँहरू सेनमोन गाको अथवा दाइगाको पढ्नु भएको छ भने तपाईँले यहाँबाट मोसिकमी गर्न मिल्छ, पाउने सम्भावना धेरै हुन्छ होइन। तर एउटा कुरा के भन्दाखेरि यो चाहिँ एज सँग हुन्छ, जापानमा चाहिँ सबै गाक्सेको पनि एउटा एज हुन्छ नि त, दाइयाकुको 23-24 कति हुन्छ, तपाईँको यदि 23-24 कटेको छ भने चाहिँ तपाईँलाई मोसिकमी गर्न मिल्दैन। यदि तपाईँहरू 23-24 मुनि हुन्छ भने गाक्से नहो वा कोची भनेर लेखेको छ नि, त्यहाँबाट गर्नुहोला। अब हामी नर्मल मोसिकमी गर्छौँ आज होइन, जुन रोज जाँदै हुन्छ होइन, एउटामा गएर मोसिकमी गर्ने होइन। सुरुमा त अब यहाँको कन्डिसन एक्सेप्ट गर्नु पऱ्यो, आई एक्सेप्ट होइन। अनि यदि तपाईँहरू फर्स्ट टाइम एप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँले पहिल्यै एप्लाई गरिसक्नुभयो त्यही पनि तपाईँको कार्डै आएको छैन भने चाहिँ तपाईँले मैले भनेको मान्नुहुन्छ भने जेसिबी एप्लाई गर्नु, जेसिबी आउने चान्स चाहिँ अलिकति बढी हुन्छ यो मास्टर कार्ड भन्दा मास्टर कार्ड र भिजा भन्दा जेसिबी एप्लाई गर्नु होला यदि तपाईँहरूको आएको छैन जति एप्लाई गर्दा पनि। अब न त नर्मल हो, पहिला एउटा आइरहेको छ भने चाहिँ मास्टर कार्ड भिजा जुन गरे हुन्छ, जेसिबी गऱ्यो भने चाहिँ विदेशमा चल्दैन क्या, जेसिबी जापानमा मात्रै चल्छ, अनि कोरियातिर अनि हल्का चाइनातिर त्यति धेरै देशहरूमा चल्दैन, 2-3 देशहरूमा मात्रै चल्छ। त्यहाँ यदि जापानमा युज गर्ने हो भने चाहिँ जेसिबी बेस्ट हुन्छ, न त बाहिर बाहिर पनि युज गर्ने हो भने चाहिँ यो युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले जेसिबी गरेँ है। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँहरूको नाम लेख्नुपर्छ होइन, यहाँ पहिल्यै सापकोट आइहाल्यो मिलन होइन, अनि त्यसपछि यहाँ चाहिँ कातागानामा फुरीगाना, यो चाहिँ कातागानामा लेखेको भएर यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो, कातागानामा लेख्नु पऱ्यो है। अनि त्यसपछि मिरान भनेर लेखेको छ, यसमा चाहिँ MILAN मेरो आफ्नो नाम, अनि सच त्यो त्यस सापुकोता आ नि यसलाई चाहिँ सचाउनु पाइन्छ कि, के हो ठिक, यो चाहिँ कार्डमा आउने नाम हो नि त। त्यही भएर गाईको कुसेकीलाई चाहिँ यहाँ चेक गर भनेको छ, म गाईको जिन हो त्यही भएर मैले चेक गरेँ होइन। अनि त्यसपछि ओतोको होइन। अब तान्जोबी चाहिँ म तपाईँहरूको लागि देखाउनको लागि चाहिँ एउटा हानिदिन्छु, किन भन्दा मलाई कार्ड त चाहिएको छैन होइन, धेरै क्रेडिट कार्ड पनि फेरि मोसिकमी गर्नुहुन्न होइन। यहाँ चाहिँ मेरो के भयो, सापकोटा भयो है, अगाडिको क्यापिटल नभएर रहेछ होइन। त्यसपछि अब हाम्रो इमेल एड्रेस हाल्नुपर्छ, मिलन हाम्रो चाहिँ अब नम्बर हान्न पऱ्यो है, त्यसपछि मोबाइल नम्बर माथिको भइहाल्यो, तल चाहिँ हामीसँग चाहिँ ल्यान्डलाइन नम्बर छैन त्यही भएर हामीले के गर्छौँ नेक्स्ट। नेक्स्ट गरिसकेपछि अब युबिन ब्याङ्क हान्न पऱ्यो, युबिन ब्याङ्क 3 6 हानिसकेपछि तपाईँको यहाँ यसरी आफ्नो एड्रेस आउँछ है। एड्रेस हानिसकेपछि
तल चाहिँ रको अब के रह्यो त्यो चाहिँ लेख्ने है तल के रह्यो है अब मैले लेखेँ फेरि एकचोटि काताकानामा 98 यहाँ तपाईको यो एड्रेस आउँछ यो चाहिँ तपाईहरुले चेक गर्नु होला अनि त्यसपछि यो चाहिँ के हो मेरो स्याताको हो तपाईको अब चिन्ताई हो भने चाहिँ चिन्ताई लेख्न सक्नुहुन्छ हैन यो चाहिँ चिन्ताईको यो चाहिँ भाडामा बस्ने हो भने चाहिँ यो हाल्नु होला तर म मेरो चाहिँ स्याताको हो म स्याताको गरे हैन लोन छ कि छैन भनेको छ नासी है लोनमा चाहिँ जहिले ला नासी गर्नु अनि त्यसपछि नेक्स्ट है अनि त्यसपछि खेकोन भने भनेको छ सितेइरो अब सिते नाइ भने नि भयो तपाईहरु बिहा गर्नु भएन भने अनि त्यसपछि यहाँ चाहिँ सँगै बस्ने कति जना छ भन्दा दुई जना हैन अनि त्यसपछि गोहनिन त्यो फुकुमेरु गरेर चाहिँ कति जना भयो दुई जना हैन फुतारी भयो नि यो कति खाजुको चाहिँ कति जना दुई जना सेगाचु चाहिँ कति जना भयो दुई दुई जना भयो हैन त्यसपछि नेक्स्ट तपाईहरु एक जना हुन्छ एक जना गर्नुहुन्छ अनि चुतोमे चाहिँ खाइसाइन भयो हैन अनि त्यसपछि यहाँ कम्पनीको नाम लेख्नु पर्छ हैन अब जस्तै मैले चाहिँ अब यहाँ अहिले तपाईहरुलाई हैन अनि त्यसपछि गिजिजु एक एउटा भन्दै मैले अब त्यसपछि यहाँ मैले राख्दिनको मैले तपाईँलाई देखाउनु मात्रै हो त्यस कारण चाहिँ मैले चाहिँ 0520 0352 3 4 होइन यसरी नम्बर हालेँ होइन मैले है अनि त्यसपछि अब तर अब यहाँ चाहिँ कति छ त सिन्यु भनेको छ 320 लेखेँ है मैले है तपाईँहरूले अब 100 भन्दा बढी लेख्नु होला होइन तर त्यहाँभन्दा धेरै चाहिँ अब एकदम धेरै पनि लेख्न हुँदैन 100 भन्दा बढी 250 देखि 350 सम्म लेख्दा हुन्छ न्युसा चाहिँ अब कहिले गरेको भनेर सोधेको छ अनि त्यसपछि अब न्युसा चाहिँ 2021 गरेको सिगाचुमा भन्ने होइन अनि त्यसपछि अब कति छ भन्दाखेरि अब नेक्स्ट गरिसकेपछि हाम्रो अब तपाईँहरूको अरू खाइसाबाट कति पैसा लिएको छ भनेर सोधेको छ है यसमा चाहिँ 0 लेखिदिए हुन्छ यसरी डाइरेक्ट अनि क्यास चाहिँ कतिको भन्दाखेरि सकेसम्म चाहिँ 16 किलो अब यहाँ चाहिँ 20 सबैभन्दा तल गरेको राम्रो है अब मेन्क्यो छ कि छैन भनेको छ यदि मेन्क्यो छ भने यहाँ मेन्क्यो हाल्ने छैन भने चाहिँ नलेख्ने मैले चाहिँ अहिले चाहिँ मेन्क्यो लेखिनँ है त्यसपछि अब यो चाहिँ डेली उसको लागि हो भनेको छ अनि त्यसपछि अटो अटो रिभो सर्भिस भनेको यो महिना चाहिँ जति चलाए पनि 2000 तिर्ने 50,000 चलाए पनि 2000 तिर्ने 60,000 चलाए पनि 2000 तिर्ने त्यो एउटा इक्जाम्पल हो त्यस्तो सर्भिस चाहिँ गर्ने कि नगर्ने भनेको छ त्यो चाहिँ नगर्दा हुन्छ किनकि ब्याज लाग्छ होइन इकाइ बढाए है यो चाहिँ इकाइ बढाए अब रिपो बढाए होइन इकाइ बढाए यो महिना चलाएको चाहिँ अर्को महिना तिर्नु पऱ्यो है नेक्स्ट अब हामीले चाहिँ यहाँ के गर्नु पऱ्यो अब त्यसपछि यहाँ चाहिँ आफ्नो आन्स्यो बाङ्गो हान्नु पऱ्यो होइन के अरे पासवर्ड के 4 नम्बरको अनि त्यसपछि नेक्स्ट है अनि यहाँ चाहिँ फेरि एकचोटि पासपोर्ट हान्नु पऱ्यो ए यो चाहिँ एप्लिकेसनको लागि रहेछ भनेपछि यो चाहिँ एपिपिआली 1 2 3 4 हानिसकेपछि अब यहाँ मोसिकोमी सुरु न इटिसी मोसिकोमी सुरु सिनाई भनेको छ खाजुर कार्ड मोसिकोमी सुरु सुनाई भनेको छ इटिसी मोसिकोमी गऱ्यो भने चाहिँ यहाँ क्लिक गरे हुन्छ खाजुर कार्ड भनेको एउटै कार्डमा दुईजनालाई आउँछ क्या तर अहिलेलाई गर्दाखेरि चाहिँ मोसिकोमी सिनाई भनेर होइन खाकुनिन सुरु अब यहाँ खाकुनिन
अब तपाईको यहाँ सबै कुरा देखाउँछ है के छ भनेर अब यहाँ के हो के मिलेको छैन सबै देखाउँछ मैले चाहिँ सबै यहाँ तपाईहरुको तपाईहरुलाई देखाउन मात्रै जे पाइदै हानेको छु हैन त्यसकारण चाहिँ कुनो नाइयोदे मोसिकोमी सुरु भनेर यसरी यो अठाउनु भयो भने चाहिँ तपाईहरुको मोसिकोमी हुन्छ त्यसपछि तपाईको कार चाहिँ दुई दिन एक दुई दिनमा रिजल्ट आएर अनि त्यसपछि कार पनि दुई तीन दिनमा आइहाल्छ अब एक एकदम सबैभन्दा छोटो चाहिँ दुई दिनमा आउँछ भने भनेको छ दुईटा वर्किङ डेजमा यसरी चाहिँ तपाईहरुले लाइफ कार्ड मोसिकोमी गर्न सक्नुहुन्छ हस्तो आजको लागि यति नै यदि तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला तल कमेन्ट पनि गर्न नबिर्सिनु होला अनि एल्गोरिदमको लागि लाइक पनि छोड्न नबिर्सिनु होला म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइराख्नेछु टिल देन सी या